नेपालको पहिलो वैज्ञानिक ज्ञानेन्द्र शमशेर राणाको जीवनी। ज्ञानेन्द्र शमशेर राणा प्रधानमन्त्री वीर शमशेरका छोरा थिए। उनको जन्म पौष 1928 विक्रम सम्बतमा भएको थियो। उनले आफ्नो प्रारम्भिक शिक्षा दरबार हाई स्कुलबाट प्राप्त गरेका थिए। आफ्नो बचपनमा उनी धेरै रचनात्मक र आफ्नो काममा गम्भीर थिए। उहाँ नयाँ आविष्कार, सङ्गीत, खेलकुद र शारीरिक व्यायाममा रुचि राख्थे। त्यसैले उनले आफ्नो अधिकांश समय यी क्षेत्रमा रचनात्मक हुन बिताए। अब उनी जवान भए। उनलाई उनका बुबाले नेपाली सेनाको हतियार र गोली बारुदको इन्चार्ज बनाएका थिए। जब उनका पिता 1942 विक्रम सम्बतमा नेपालका प्रधानमन्त्री बने, अवसरको ढोका उनको लागि खुल्यो। अब उहाँ स्वतन्त्र काम गर्न सक्नुहुन्छ र आफ्नो रचनात्मक विचारहरूको उपयोग गर्न सक्नुहुन्छ। ज्ञानेन्द्र शमशेर राणाले आफ्नो कामहरूलाई अगाडि बढाउनको लागि अधिक अवसर र प्रोत्साहन र प्रेरणा प्राप्त गरे। उनले नेपाली सेनाको लागि आवश्यक हतियार, गोली बारुद र अन्य चिजहरू जस्तै जुत्ता, बिजुली, चामल, मिल, पवन मिल आदि निर्माण गर्न थाले। उनले जहेल, सुन्दरी जल र रामेछापमा उत्पादनका लागि ज्ञानेन्द्र शमशेर कारखाना स्थापना गरे। उनले हाम्रो देशमा पाइने कोइला र फलामको प्रयोग हात हतियार बनाउनको लागि अरू देशहरूबाट आयात गर्नको लागि प्रोत्साहित गरे। आविष्कार र उपलब्धिहरू, उनको रचनात्मक दिमाग सधैँ चिजहरू गर्नको लागि नयाँ तरिकाहरूको लागि खोजिरहेको थियो। त्यसैले 1956 विक्रम सम्बतमा उनले बेलायतको फोर्ड कम्पनीबाट एउटा मोटर कार आयात गरे। आयात गरिसकेपछि उनले त्यो कारको पार्ट पुर्जा निकालेर अध्ययन गर्न थाले। उनले अध्ययन गरिसकेपछि एउटा नयाँ कार बनाउने डिजाइन पनि बनाइसकेका थिए। तर दुर्भाग्यवश राजा श्री पाँच महाराज धीराज पृथ्वी विक्रम शाहलाई त्यो कार मन पर्यो र उनले त्यो कार उपयोग गरे र हाम्रा वैज्ञानिक ज्ञानेन्द्र शमशेरले त्यो कारलाई राखेर नयाँ कारको डिजाइन गर्न सकेनन्। त्यसपछि उनले जापान र ब्रिटेनबाट हतियार र गोली बारुद सम्बन्धित किताब र नक्सा अनि चार्ट र क्याटलग किने। उहाँले तिनीहरूलाई विस्तारमा अध्ययन र सफलतापूर्वक डिजाइन राइफलहरूको निर्माण गर्न सक्नुभयो ज्ञानेन्द्र शमशेर राणाले। त्यति बेला नेपाली सेनामा एउटा मात्र ब्यारल राइफल हुने गर्थ्यो। उनले एक डबल ब्यारल बन्दुक बनाए र आफ्नो बुबा वीर शमशेरको सम्मानमा वीरगन नाम दिए त्यो राइफलको। उनले त्यसपछि टोप पनि बनाए। त्यो टोपको नाम उनले आफ्नो हजुरबाको सम्मानमा धीरगन राखे। ज्ञानेन्द्र शमशेर राणाको हजुरबाको नाम धीर शमशेर राणा थियो। त्यो धीरगनमा एउटा भनाई पनि लेखिएको छ। त्यो भनाई यस प्रकारको छ, जहाँ इच्छा हुन्छ त्यहाँ एउटा बाटो हुन्छ। उहाँ आफ्नो साथी मुसे थापाको सहयोगमा हाम्रो देशमा हाइड्रो इलेक्ट्रिसिटी, हाइड्रो बिजुली उत्पादन गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो। उनको अन्य आविष्कार एक चावल मिल, कल र पानी पम्प टेक्नोलोजी हो, जसले पवन मोटरको मद्दतसँग भूमिगत पानी निकाल्छ। उनले छाला प्रशोधन कारखाना स्थापना गरे, जसलाई बालाजु छाला कारखाना पनि भनिन्छ। उनलाई जापानी प्रविधि सिक्न प्रधानमन्त्री देव शमशेरले जापान पनि पठाउनुभयो। प्रधानमन्त्री देव शमशेर उनका पिता वीर शमशेरपछि प्रधानमन्त्री भएका थिए। उनले ज्ञानेन्द्र शमशेर राणाले ब्रिटिस डिजाइन अवलोकन गरेर नयाँ हात हतियार र गोला बारुद पनि बनाए। वीरगन, धीरगन र एक स्वचालित मेसिन गन
उस समयको उनको आविष्कार थियो। यस प्रकार ज्ञानेन्द्र शमशेर राणालाई नेपालको पहिलो वैज्ञानिक मानिन्छ र ज्ञानेन्द्र शमशेर राणाको 35 वर्षकै अल्पायुमा निधन हुन्छ। 1963 विक्रम सम्वतमा उनको रहस्यमय ढङ्गले निधन हुन्छ। त्यो निधन हत्या हो कि के हो भन्ने अहिलेसम्म कसैलाई थाहा छैन र ज्ञानेन्द्र शमशेर राणाको हामीले सधैँ कदर गर्नुपर्छ र आशा राख्दछु कि म नेपालमा त्यस्तो महान वैज्ञानिकको जन्म होस् जसले नेपालको प्रविधि र विज्ञान क्षेत्रलाई अझै अगाडि बढाओस्। यसो सोच्दाखेरि लाग्छ कि यदि ज्ञानेन्द्र शमशेर राणा 35 वर्ष नभएर 100 वर्ष अलि धेरै बाँचिदिनु भएको भए नेपालमा हात हतियार जस्ता कति बन्ने रहेछन्। नेपालमै गाडी म्यानुफ्याक्चर हुने रहेछ, कारहरू। तर कसले त्यो रहस्यमय ढङ्गले हत्या भयो उहाँको त्यो कसैलाई थाहा छैन। र तपाईँहरूको मनमा प्रश्न उठिरहेको होला, उहाँले बनाएको वीरगन धीरगन अहिले कहाँ छन् त? त्यो नेपालमा नभएर अमेरिकामा छ। त्यो अहिले कसले बेच्यो कसैलाई थाहा छैन, तर त्यो अहिले अमेरिकामा छ। यो भिडियो क्लिप हेर्नुहोस्। यही हो ज्ञानेन्द्र शमशेर राणाले बनाउनु भएको राइफलहरू। नेपाल सरकारले चाँडोभन्दा चाँडो यो राइफलहरू, यो ऐतिहासिक वस्तुहरू फिर्ता ल्याओस्। यो नेपालको सम्पत्ति हो, यो मुलुकको सम्पत्ति हो, यसलाई अमेरिकामा राख्न दिनुहुन्न। म आशा गर्दछु कि नेपाल सरकारको यसमा चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस् र फिर्ता ल्याओस् यो सामानहरू, र हामी नेपालीहरूले हाम्रै मुलुकको पहिलो वैज्ञानिकले बनाएको यी ऐतिहासिक वस्तुहरू हेर्न पाऊँ। यति भन्दै म यो मेरो भिडियोलाई अन्त्य गर्न चाहेँ। आशा गर्दछु कि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो। राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।